श्रृङ्खलाको रूपमा पहिलो श्रृङ्खलाको रूपमा चाहिँ यो फेब्रुअरी 2 मा विश्व सिमसार दिवस परेको हुनाले सिमसार संरक्षणमा के कस्ता खालका चाहिँ अनुभवहरू छन्, के कस्ता खालका चाहिँ बुझाइहरू छन् भन्ने विषयमा र के गर्नुपर्छ भन्ने कुरालाई पनि समेटेर हामीसँग 3 जना युवा पुस्ताका भाइ-बहिनीहरू हुनुहुन्छ। एकदमै जुझारु विनित ले चाहिँ यो सिमसारको विषयमा आफ्ना कुराहरू राख्नुहुन्छ, आफ्ना आवाजहरू उहाँहरूले अध्ययन गर्नुभएका, देखेका, भोगेका कुराहरूलाई विनयले चाहिँ तौदहलाई विशेष चाहिँ केस स्टडीको रूपमा उहाँले प्रस्तुत गर्नुहुन्छ भने प्रतिमा बहिनीले चाहिँ यो कार्यक्रमलाई संयोजन गर्नुभएको छ र उहाँले चाहिँ यो कार्यक्रमलाई चाहिँ सञ्चालन मात्रै होइन, यसको निचोड निकाल्नलाई पनि उहाँले चाहिँ आज मेहनत गर्नुहुनेछ र हामीलाई सदा चाहिँ अजय सरले चाहिँ यो भाइ बहिनीहरूले प्रस्तुत गरेका यी युवा आवाजलाई चाहिँ अब अगाडि कसरी जानुपर्छ र उहाँहरूले प्रस्तुत गरेका कुराहरूमा के कुराहरू चाहिँ अझ थप गर्न सकेको, थप अध्ययन गर्न सकेको खण्डमा चाहिँ अझ यसलाई परिष्कृत गर्न सकिन्छ भन्ने हिसाबले उहाँले चाहिँ अध्यक्षको भूमिकाबाट मार्गनिर्देश गर्नुहुनेछ र नीतिगत कुरामा अथवा चाहिँ अनुसन्धान, थप अनुसन्धानका कुरामा अझ के कुराहरू समेटेर लिएर जान सकिन्छ भन्ने एउटा मार्गनिर्देश गर्नुहुनेछ भने पूर्व मन्त्रीज्यू वातावरण विज्ञानसँग सम्बन्धित हुनुभएको र युवा पुस्तालाई जहिले पनि उहाँले झकझकाइराख्ने भएको हुनाले अब यी खालका प्रयास, यी खालका आवाजहरूलाई चाहिँ हामीले कार्यान्वयनमा कसरी लान सकिन्छ त भन्ने कुरालाई पनि उहाँले चाहिँ आफ्नो मन्तव्यमा राखिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु र यो फ्लोर र आजको पुरै कार्यक्रम चाहिँ युवा पुस्तामा हस्तान्तरण गर्दैछु। प्रतिमा बहिनी आजको होस्ट हुनुहुन्छ र मैले उहाँलाई अनुरोध गरेँ। निराजनजी, हामी लाइभमा जान सक्छौँ र हामीसँग आज प्राविधिक रूपमा र हामीलाई जहिले पनि सहयोग गर्नुहुने एनरेन नेपाल रिसोर्स एन्ड एजुकेसन नेटवर्कका एकदमै चाहिँ जुझारु युवा साथी निराजनजीले चाहिँ आज यो प्रविधिलाई जुम मार्फत र फेसबुक मार्फत चाहिँ लाइभ गर्नमा चाहिँ र हामीलाई चाहिँ प्राविधिक रूपमा सहयोग गर्न चाहिँ उहाँ हामीसँग जोडिनु भएको छ। उहाँलाई पनि स्वागत र धन्यवाद छ। प्रकाश सरलाई धन्यवाद, त्यसै गरी हाम्रो टेक्निकल सपोर्ट गर्नुभएको निराजन सरलाई पनि धन्यवाद र यहाँ सम्पूर्ण उपस्थितहरूलाई मेरो नमस्ते। म प्रतिमा पाण्डे, अहिले म गुठीमा एक युथ मेम्बरको रूपमा रहेको छु र यही फेब्रुअरी 2 मा रहेको अन्तर्राष्ट्रिय सिमसार दिवसको अवसर पारेर आज हामी युवाहरू मिलेर यो कार्यक्रम सञ्चालन गरेका छौँ। विशेषतः विभिन्न विधामा अध्ययनरत विद्यार्थीहरू जसले आफ्नो अध्ययनबाट केही अनुभव, केही सिप, केही ज्ञान र केही हासिल गर्नुभएको छ र उहाँहरूको आवाजलाई अझै सशक्त रूपमा परिष्कृत गर्नको लागि गुठीले एउटा प्लेटफर्म सिर्जना गरेको छ र हामीले यसको टपिक राखेका छौँ एसडिजी अर्थात् सोसाइटी डेभलपमेन्ट एन्ड जेन्डर, समाज, विकास र लैङ्गिकता। हामीले जाने बुझेकै कुरा हो, विकास समाज परिवर्तनको लागि एक अपरिहार्य आवश्यकता हो, तर यो अपरिहार्य आवश्यकता परिपूर्ति गर्दै जाँदा हाम्रो समाजमा, हाम्रो वातावरणमा, हाम्रो पर्यावरणमा पर्न सक्ने कति प्रतिकूल असरबारे चाहिँ हामीले नजरअन्दाज गरिरहेकै हुन्छौँ। चाहे त्यो विकासको नाममा होस्, बस्ती निर्माणको नाममा होस्, कृषिको नाममा होस्, भौतिक संरचना विस्तार निर्माणको नाममा होस्, विगत लामो समयदेखि प्राकृतिक स्रोत साधनको अत्याधिक दोहन हुँदै आइरहेको कुरा पनि हामीलाई अवगत नै छ र अहिलेको अवस्थामा हेर्ने हो भने विभिन्न प्राकृतिक प्रणालीहरूमा एकदमै धेरै मात्रामा हानि पुग्दै गएको छ, जसमध्ये सिमसार पनि एक हो। अब नेपालको सन्दर्भमा एकचोटि हामीले सिमसारको कुरा गर्ने हो भने सन् 1988 अप्रिल 17 को दिन नेपालले रामसार सन्धिमा हस्ताक्षर गर्यो। त्यसपछि नेपालमा सिमसार संरक्षण र व्यवस्थापनको इतिहास सुरु भयो। तर यो करिब 30-32 को इतिहासलाई एकचोटि हामीले पल्टाउने हो भने नेपालका 10 वटा सिमसारहरू रामसार सूची अन्तर्गत सूचीकृत त भए, तर सिमसार संरक्षण र व्यवस्थापनमा उल्लेखनीय काम भने हुन सकिरहेको हामी देखेका छैनौँ। पृथ्वीको एकदम उत्पादनशील क्षेत्र भनेर मानिने सिमसार, जसको आर्थिक, पर्यावरणीय, वातावरणीय यति धेरै महत्त्व हुँदाहुँदै पनि किन यो अझै पनि सरकारको विषय बनेको छैन? नेपालमा सिमसारको व्यवस्थापन र संरक्षणको अवस्था कस्तो छ?
यसले जलवायु जलचक्रमा कस्तो भूमिका खेलेको छ, जैविक विविधता संरक्षणमा के कस्तो भूमिका खेलेको छ, यी विविध विषयमा आज हामी सल्लाह गर्नेछौँ। र आज हामीसँग युथ प्रेजेन्टरको रूपमा विनय तिमिल सिन्हा र विनय घिमिरेजी हुनुहुन्छ। उहाँहरू दुवैजना त्रिचन्द्र कलेजमा वातावरण विज्ञान अध्ययनरत विद्यार्थीहरू हुनुहुन्छ। त्यसै गरी आज हाम्रो गेस्ट स्पिकरको रूपमा हामीले हाम्रो गणेश शाह सर, पूर्व वन तथा वातावरण मन्त्री सरलाई निम्ताएका छौँ। म सरलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी आज यस कार्यक्रमको चेयरको रूपमा हामीसँग हुनुहुन्छ अजय दीक्षित सर। विगत 30-40 वर्षदेखि उहाँले पानी र वातावरण क्षेत्रमा काम गर्दै आउनु भएको छ र हामीसँग जति पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु भएका सम्पूर्ण सहभागीहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनुभन्दा पहिले मैले केही कुराहरू राख्न चाहेँ हाम्रो सहभागीहरूलाई। मैले आफू नबोल्दा सबैजनाले आफ्नो माइक म्युट गरिदिनु होला र हामी हजुरहरूको प्रश्नहरू लिनेछौँ। आफ्नो प्रश्नहरू राख्दा ह्यान्ड रेज गरेर भिडियो अन गरेर प्रश्नहरू राखिदिनु होला। साथै सबैको इन्ट्रोडक्सन हामीले यहाँ लिन सम्भव नभएको कारणले च्याट बक्समा आफ्नो इन्ट्रोडक्सन राखिदिनु भयो भने त्यो राम्रो हुनेछ। र यति भन्दै मैले आजको प्रोग्राम औपचारिक रूपमा सुरु गर्न चाहन्छु। सिमसार भनेको प्राकृतिक वा मान्छेले नै बनाएको स्थिर अथवा पानी बग्ने ठाउँलाई सिमसार भन्ने गरिन्छ। नेपालको सन्दर्भमा प्राकृतिक सिमसार साथसाथै आर्टिफिसियल सिमसारहरू एकदमै धेरै छन्। तर पनि हामीले अहिले आइरहेको आर्टिकलहरू, जब अहिले आइरहेको हामीले केस स्टडीहरूलाई एकचोटि निहाल्छौँ, सिमसारको अवस्था एकदमै नाजुक देखिँदै गएको छ। बढ्दो सहरीकरण होस्, जनसङ्ख्या वृद्धि होस्, कृषिमा आएको जुन रूपान्तरण, यी विभिन्न कुराहरूले सिमसार क्षेत्रमा विशेष हानि पुर्याइरहेको हामी देख्न सक्छौँ। त्यसैले यिनै नेपालमा सिमसारको अवस्था कस्तो छ, यसले जैविक विविधता संरक्षणमा कसरी भूमिका खेल्छ र नेपाल सरकारले, नेपालका नीतिहरूले सिमसार संरक्षणमा चालेका कदमहरू के सान्दर्भिक र एनफ छन् कि छैनन्, यिनै विविध कुरामा प्रश्न पारिदिनु हुन हाम्रो आजको पहिलो प्रेजेन्टर म विनय तिमिल सिन्हाजीलाई अनुरोध गर्दछु। थ्याङ्क यू प्रतिमा, अनि थ्याङ्क यू गुठीलाई पनि हामी जस्ता युथहरूलाई चाहिँ आफ्नो प्रोग्राममा चाहिँ इन्भल्भ गराउनु भएकोमा र यस्तो एउटा सुवर्ण अवसर चाहिँ प्रदान गरिदिनु भएकोमा। आजको मेरो प्रेजेन्टेसन चाहिँ वेटल्यान्ड्सको बारेमा छ, जुन चाहिँ जसलाई चाहिँ मैले चाहिँ वेटल्यान्ड इन नेपाल भनेर चाहिँ राखेको छु। नेपालमा चाहिँ वेटल्यान्ड्सको इम्पोर्टेन्स के छ र त्यसको स्ट्याटसहरू के छ भनेर चाहिँ हामीले यो अस्ति भर्खरको 2 फेब्रुअरीमा वर्ल्ड वेटल्यान्ड डे मनाउँदै गर्दाखेरि चाहिँ यस विषयमा चाहिँ हामीले चाहिँ केही कुराहरू चाहिँ उठान गर्न खोजिरहेका छौँ। र खास गरी वेटल्यान्ड्सलाई चाहिँ 3वटा किसिममा चाहिँ विभाजन गरिएको हुन्छ। मराइन कोस्टल एरिया भनेर एउटा, अर्को इनल्यान्ड र अर्को चाहिँ म्यानमेड भनेर। अनि यी मध्ये चाहिँ अब नेपालमा चाहिँ नेपाल चाहिँ एउटा चाहिँ ल्यान्डलक कन्ट्री भएको भएर मराइन चाहिँ छैन। यसमा चाहिँ आर्टिफिसियल र इनल्यान्ड भन्ने चाहिँ हुन्छ। र यसमा पनि नेपालमा चाहिँ 19 किसिमको चाहिँ नेचुरल वेटल्यान्डहरू छ भने 10 किसिमको म्यानमेड वेटल्यान्डहरू छ भनेर चाहिँ हाम्रो WCN को एउटा रिपोर्टमा उल्लेख गरिएको छ, जसमध्ये पनि 8,19,277 हेक्टर चाहिँ हाम्रो वेटल्यान्डले ओगटेको छ, जुन भनेको चाहिँ नेपालको कुल भूभागको चाहिँ 5% जति हुन आउँदछ। र विश्वमा चाहिँ लगभग 7% जति चाहिँ वेटल्यान्डले चाहिँ हाम्रो भूभागहरू चाहिँ ओगटेको छ। र नेपालमा चाहिँ अहिलेसम्ममा हेर्ने हो भने त्यति यकिनन डाटा त होइन, धेरै डाटाहरू चाहिँ नआएको हिसाबले गर्दाखेरि 163 वेटल्यान्ड्सहरू चाहिँ तराई रिजनमा चाहिँ हामीले फेला पारेका छौँ भने 2323 ग्लेसियर लेक्सहरू चाहिँ हिमालयन रिजनमा। र यसरी हेर्ने हो भने नेपालको 3वटा जियोग्राफिकल रिजन्सहरूमा तराईमा चाहिँ एकदमै धेरै देखिएको छ। यो वेटल्यान्ड्सहरू चाहिँ एकदमै धेरै एरियाको चाहिँ वेटल्यान्ड्सहरू छ, नम्बरमा नभए तापनि एरियामा चाहिँ एकदम धेरै चाहिँ हामीले देखेका छौँ। र नेपालमा आर्टिफिसियल अथवा म्यानमेड चाहिँ 500वटा पोखरीहरू छन्, जसमध्ये 100वटा चाहिँ काठमाडौँमा पर्छन्, जसमध्ये रानी पोखरी, कमल पोखरी, यिनीहरू चाहिँ म्यानमेडमा पर्छन्। अनि नेपालमा चाहिँ अहिलेको हिसाबमा हेर्ने हो भने
पहिलाको भन्दा अहिले चाहिँ एकदमै कम चराचुरुङ्गीहरू चाहिँ माइग्रेट भएर चाहिँ माइग्रेटरी बर्ड्सहरू चाहिँ आइरहेका छन्। तर पनि के चाहिँ हाम्रो लागि चाहिँ एउटा खुसीको कुरा छ भन्दाखेरि गत वर्ष चाहिँ नेपालमा हामीले चाहिँ थुप्रै नयाँ स्पेसिसहरू चाहिँ देख्न सकेका छौँ। त्यो पनि हाम्रो वेटल्यान्ड्स बर्ड्सहरू चाहिँ हामीले देख्न सकेका छौँ र यो चाहिँ हाम्रो लागि एकदमै खुसीको कुरा हो। र यस्तै वेटल्यान्ड्सहरूलाई चाहिँ कन्जर्भ गर्नलाई रामसार चाहिँ इस्टाब्लिस भएको थियो र रामसारले नेपालको चाहिँ 10वटा वेटल्यान्ड्सहरूलाई चाहिँ इन्टरनेसनल इम्पोर्टेन्सको रूपमा चाहिँ रेकग्नाइज गरेको छ, जसमध्ये ती वेटल्यान्ड्सहरू चाहिँ यो म्यापमा चाहिँ देखाइएको छ। माई पोखरी, कोशी टापु अनि हाम्रो पोखराको तालहरू, यिनीहरू चाहिँ इन्टरनेसनल इम्पोर्टेन्सको रूपमा राखिएको छ र हाम्रो लोकल्ली इम्पोर्टेन्ट वेटल्यान्ड्सहरूको पनि हामीले चाहिँ कन्जर्भ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ साथसाथै लिनु अत्यन्त जरुरी छ। र हामीले वेटल्यान्ड्सको कुरा गरिरहँदाखेरि चाहिँ वेटल्यान्ड्सको क्यारेक्टर्सहरू चाहिँ के हो भनेर बुझिराख्नुपर्छ, जसमध्ये चाहिँ पहिलो पानी, सेकेन्ड सोइल माटो र तेस्रो भनेको भेजिटेसन। पानी टेम्पोररीली भइरहँदा पनि भयो, नत्र भए पर्मानेन्टली भइरहँदा पनि भयो, जसले गर्दाखेरि चाहिँ वाटर फ्लो स्ट्याग्नेन्ट हुने कि वाटर फ्लो चाहिँ सधैँ बगिरहने हो कि स्ट्याग्नेन्ट हुने कि पन्डहरूको जस्तो। र अर्को भनेको सोइलमा पनि हाम्रो अक्सिजन चाहिँ एकदमै कम मात्रामा हुने अथवा हुँदै नहुने, र अर्को भनेको सोइलमा हुने कन्टेन्ट्सहरू, न्युट्रिएन्ट्सहरू अनि त्यता हुने माइक्रोबियल एक्टिभिटिजहरू पनि यो सबस्ट्रेट लेभलमा चाहिँ पर्छ। र यी दुवै कुरा वाटर र सबस्ट्रेटले चाहिँ एउटा भेजिटेसनलाई चाहिँ ग्रोथ हुनलाई इन्भाइरोमेन्ट दिने हुँदाखेरि भेजिटेसन पनि त्यही अनुसारको हुन जान्छ। र यो तीनवटा क्यारेक्टर्सहरूले चाहिँ हाम्रो वेटल्यान्डलाई चाहिँ डिफाइन गर्छ र यसको चाहिँ प्रोडक्टिभिटी पनि यसले देखाउँछ। अब यदि नेपालमा वेटल्यान्ड्सहरू भएनन् भने अथवा विश्वमा वेटल्यान्ड्सहरू भएनन् भने के हुन्छ त भन्ने कुरा चाहिँ एकदमै बुझ्नु आवश्यक छ। किनभने वेटल्यान्डले चाहिँ अलमोस्ट 60% चाहिँ हाम्रो जैविक विविधतालाई चाहिँ सपोर्ट गरेको छ, अथवा थुप्रै प्राणीहरू चाहिँ वेटल्यान्डमा आश्रित छन्। हामी मान्छे पनि वेटल्यान्डमा चाहिँ डिपेन्डेन्ट छौँ, जसले गर्दाखेरि विदाउट वेटल्यान्ड्स चाहिँ हामी चाहिँ आफ्नो डेली एक्टिभिटिजहरू चाहिँ रन गर्न सक्दैनौँ। र यसरी थुप्रै एनिमल्सहरू पनि, बर्ड्सहरू पनि, प्लान्ट्सहरू पनि वेटल्यान्ड्स भनन् भने लोप हुँदै जाने चाहिँ डर अझै पनि छ। र वेटल्यान्ड्सले चाहिँ फ्लडहरू, ल्यान्डस्लाइडहरू, सुनामिजहरूलाई चाहिँ रोक्ने काम गर्छ र यसलाई चाहिँ हामीले बायोफिल्टर्सको रूपमा पनि लिन सक्छौँ, जसले गर्दाखेरि चाहिँ पल्युटेड पानी वाटर्सहरू चाहिँ आएर अनि वेटल्यान्डमा थुप्रिने र वेटल्यान्डले चाहिँ त्यसलाई फिल्टर गरेर प्योर वाटरहरू चाहिँ, फ्रेस वाटरहरू चाहिँ त्यसले चाहिँ लगिदिने र पछि ग्राउन्ड वाटर टेबलमा पनि यसले चाहिँ रिचार्ज गराइरहने चाहिँ यसको ठुलो एउटा भूमिका छ, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ पानीहरूको सुविधा चाहिँ राम्रोसित पाइरहेका छौँ। र यसरी नै वेटल्यान्ड र हाम्रो कल्चर वाइज अथवा सोसियो इकोनोमिक एस्पेक्टमा पनि हाम्रो ठुलो रिलेसन छ। पहिलेदेखिको हामी फेस्टिभल्सहरू जुन मनाउँछौँ त्यसमा हाम्रो वेटल्यान्ड्सहरूको रोल एकदमै ठुलो छ। छठ भन्ने एउटा पर्वमा चाहिँ वेटल्यान्ड्सहरू, पोखरीहरू, खोलाहरूमा हामी गएर पूजा गर्छौँ। अनि जनै पूर्णिमामा हामी गोसाइकुण्ड मेला जान्छौँ। यसरी थुप्रै रिलिजियस एक्टिभिटिजहरूले पनि हाम्रो वेटल्यान्ड्सहरूलाई चाहिँ बचाउनलाई चाहिँ डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा चाहिँ ठुलो काम गरेको छ। र यसरी नै यहीसँग रिलेटेड भएर चाहिँ 2002मा चाहिँ रामसार कन्भेन्सनको एउटा थिम पनि थियो, वेटल्यान्ड, वाटर, लाइफ एन्ड कल्चर भनेर, जसले गर्दाखेरि चाहिँ कल्चर र वेटल्यान्डलाई चाहिँ सँगै जोडेर हामी अघि बढ्न सक्यौँ भने वेटल्यान्ड अझै पनि झन् राम्रोसित कन्जर्भ हुन्छ कि मान्छेको, लोकल पिपलहरूको पनि एट्र्याक्सन बढ्छ कि त्यसमा कन्जर्भ गर्नको लागि भन्ने कुरा छ। र अर्को भनेको टुरिज्म इन्डस्ट्रीलाई पनि वेटल्यान्डले एकदमै ठुलो सपोर्ट गरेको छ र वेटल्यान्डले पनि टुरिज्म इन्डस्ट्रीलाई ठुलो सपोर्ट गरेको छ। किनभने मानिसहरूको फ्लो चाहिँ आजकल चाहिँ नेपालको हिसाबमा हेर्ने हो भने रारा तालहरूमा अनि पोखरामा चाहिँ एकदम धेरै चाहिँ बोटिङहरू गर्नको लागि फेवा तालहरू जाने र गोसाइकुण्डमा ट्रेकिङहरू गर्न जाने चाहिँ एकदमै ठुलो फ्लो अथवा ट्रेन्ड बढेको छ, जसले गर्दाखेरि चाहिँ टुरिज्म इन्डस्ट्री पनि राम्रो हुँदै गइरहेको छ अथवा फस्टाउँदै गइरहेको छ।
र यी सबै कुराको श्रेय चाहिँ कसलाई जान्छ? वेटल्यान्डलाई। र यिनीहरू वेटल्यान्डहरू नै अब चाहिँ बिस्तारै डिग्रेड हुँदै गयो भने अब मान्छेको लाइफ सँगसँगै मान्छेको डेली एक्टिभिटिजहरू पनि सबै डामाडोल हुने जस्तो चाहिँ अवस्था छ। र यी सबैलाई चाहिँ सरसर्ती हेर्ने हो भने यसले चाहिँ ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जलाई चाहिँ ठुलो एउटा असर गरेको छ, अथवा क्लाइमेट चेन्जको लागि चाहिँ एउटा चाहिँ यो इन्हान्सिङ फ्याक्टर भएको छ। किनभने वेटल्यान्ड्स भनेको चाहिँ वर्ल्डको द बेस्ट कार्बन सिङ्कर भनेको रूपमा चाहिँ लिइन्छ। यसले चाहिँ थुप्रै कार्बन्सहरू चाहिँ कार्बन अथवा कार्बन कम्पाउन्ड्सहरूलाई चाहिँ स्टोर गरेर राखेको छ। र त्यो स्टोर कार्बनलाई चाहिँ यदि एटमोस्फियरमा रिलिज गर्ने भने ग्रिन हाउस ग्यासेसहरूको रूपमा चाहिँ जान्छ र यसले चाहिँ ग्लोबल वार्मिङ गर्छ र त्यसले गर्दाखेरि चाहिँ समुद्री सतह चाहिँ बढ्ने, हिमालका हिउँहरू पग्लिने अनि रेनफल प्याटर्नहरूमा पनि चेन्ज आउने जस्तो देखिन्छ। र यसले गर्दाखेरि चाहिँ वेटल्यान्डको इम्पोर्टेन्स एकदमै धेरै छ, जसलाई चाहिँ हामीले नेग्लेक्टै गर्न सक्दैनौँ। र त्यसैले यसको इम्पोर्टेन्स अनुसार चाहिँ हामीले यसलाई न ट्रिट गरिरहेको छैनौँ कि भन्ने पनि हामी धेरै मध्य कन्जर्भेसनिस्टहरूको चाहिँ विचारमा आइरहेको छ। र यसको लागि चाहिँ हामी सबैजनाले चाहिँ आफ्नो तर्फबाट सोच्नुपर्छ जस्तो मलाई लाग्छ। र यसरी नै नेचुरल र म्यानमेड वेटल्यान्ड्सहरूमा पनि के कस्तो छ त, कि नेचुरल वेटल्यान्ड चाहिँ बिस्तारै डिग्रेड हुँदै गयो र आर्टिफिसियल वेटल्यान्ड्स अथवा म्यानमेड वेटल्यान्ड्सहरू बनाउँदै जाँदाखेरि साँच्चीकै नेचुरल वेटल्यान्डले दिने कुरा चाहिँ हामीले आर्टिफिसियलबाट पाउन सक्छौँ त भनेर फेयर र वुडले चाहिँ फरक 2018 र 17मा चाहिँ गरेको एउटा आर्टिकल अथवा रिसर्चमा चाहिँ उहाँले लेख्नु भएको छ, जहाँ चाहिँ हाइड्रोलोजी र माइक्रोब एक्टिभिटीमा चाहिँ थुप्रै भास्ट डिफ्रेन्स देख्नु भएको छ। जसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ के कन्क्लुड गर्नुभयो भन्दाखेरि आर्टिफिसियल वेटल्यान्ड भनेको चाहिँ खालि कम्प्लिमेन्ट्री मात्र हो, तर हामीले डाइरेक्टली रिप्लेस चाहिँ गर्न सक्दैनौँ नेचुरल वेटल्यान्डलाई भनेर। र यिनीहरूलाई चाहिँ छुट्याउने अथवा यिनीहरूको चाहिँ फरक के छ त भन्दाखेरि सोइलमा पाइने न्युट्रिएन्ट्सहरूमा धेरै फरक पाइन्छ, सोइलको पर्मेबिलिटीमा भर पर्छ, अनि भेजिटेसन डिस्ट्रिब्युसनमा पनि हामीले चाहिँ थुप्रै डिफ्रेन्सहरू देख्न सक्छौँ। र वाटरको सोर्स कहाँ हो, रिचार्ज चाहिँ कहाँबाट भइरहेको छ, र यसको स्याचुरेसन पिरियड कति हो, यसको एरिया कति छ, स्ट्रक्चर कस्तो छ, यसको वरिपरिको हेबिट्याटहरू कस्तो छ, मान्छेको इन्टरेक्सन धेरै छ कि कम छ, जसले गर्दाखेरि वेटल्यान्डको चाहिँ डिग्रेडेसन चाहिँ धेरै हुनसक्छ। अनि म्यानेजमेन्ट प्रोसेसहरू कस्तो छ र प्लान्टको प्रोडक्टिभिटीहरू कस्तो छ भन्ने कुरा चाहिँ नेचुरल र म्यानमेड वेटल्यान्ड्सको चाहिँ एकदमै धेरै फरक आउने भएको भएर चाहिँ हामीले चाहिँ म्यानमेड चाहिँ खालि कम्प्लिमेन्ट्री हो भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ। त्यसैले हामीले म्यानमेडलाई पनि बिस्तारै प्रवर्धन गर्दै जाने र नेचुरललाई पनि प्रोटेक्ट कन्जर्भ गर्दै जानुपर्छ, किनभने यसले चाहिँ हाम्रो इकोसिस्टमलाई चाहिँ एकदमै ठुलो हेल्प गरिरहेको छ। अर्को भनेको वेटल्यान्ड चाहिँ वर्ल्डकै मोस्ट प्रोडक्टिभ, डाइनामिक र डाइभर्सिफाइड अनि एकदमै फर्टाइल पार्ट हो, जसलाई चाहिँ यदि कुनै फ्याक्टरहरूले डिस्टर्ब गर्यो भने हाम्रो इकोसिस्टमहरू चाहिँ एकदमै तलमाथि हुन जान्छ र वेटल्यान्डले दिने इकोसिस्टम सर्भिसेसहरू, फङ्सन्सहरू पनि उसले चाहिँ नगर्न सक्छ। त्यसैले केही यस्ता कारक तत्त्वहरू छन् जसमध्ये चाहिँ युट्रोफिकेसन, इन्क्रोचमेन्ट, इन्भेजन, पल्युसन, अनि यो कन्स्ट्रक्सन्स वर्कहरू, अनि अनसस्टेनेबल हार्भेस्टिङ, ग्लोबल वार्मिङ र क्लाइमेट चेन्ज पर्छ। अनि ह्युमन इन्क्रोचमेन्टको बारेमा चाहिँ हाम्रो गिनिजले पनि एकछिनमा प्रेजेन्टेसन दिनुहुन्छ। र यो वेटल्यान्ड्सको वरिपरि हुने यी कन्स्ट्रक्सन वर्क्सहरूले अनि इन्क्रोचमेन्टहरूले चाहिँ अनि यो हाम्रो सोइलहरूमा, ल्यान्डहरूमा चाहिँ युज हुने पेस्टिसाइडहरूले चाहिँ पछि रेनफल हुने बेलामा चाहिँ अनि त्यो सबै बगाएर आउने र यो वेटल्यान्ड्सलाई चाहिँ पल्युटेड बनाउने, यहाँ चाहिँ थुप्रै अल्गियाहरू चाहिँ फर्म हुने हुन्छ, जसले गर्दाखेरि चाहिँ यहाँको माछाहरूमा चाहिँ एकदमै ठुलो खतरा जस्तो देखिएको छ। र माइग्रेटरी बर्ड्सहरूलाई पनि कन्स्ट्रक्सन वर्क्सहरूले गर्दाखेरि चाहिँ उनीहरूको एउटा माइग्रेटरी रुट्सहरूमा चाहिँ अलिकति फेरबदल भएपछि उनीहरू झुक्किने जस्तो पनि देखिन्छ र उनीहरू डिस्टर्ब हुने भएर पनि उनीहरूको चाहिँ फ्लोहरू चाहिँ एकदम कम भएको चाहिँ हामीले पाइरहेका छौँ। र यसरी नै क्लाइमेट चेन्ज र वेटल्यान्ड्सको पनि इन्टरेक्सन चाहिँ कस्तो छ त भनेर हेर्दाखेरि
वेटल्यान्डले क्लाइमेट चेन्जलाई मिटिगेट गर्नलाई एड्याप्ट गर्नलाई पनि एउटा रोल प्ले गर्छ भने क्लाइमेट चेन्जले पनि वेटल्यान्डको स्ट्याटसलाई चाहिँ चेन्ज गर्नलाई चाहिँ डिग्रेड गर्नलाई चाहिँ ठुलो एउटा चाहिँ रोल प्ले गरिरहेको छ। यदि यो दुईवटै कुरा चाहिँ एक आपसमा यसरी नै गइरहने हो भने अब के हुन्छ त भन्ने कुरा चाहिँ अब चाहिँ हामीले सोच्नु एकदमै आवश्यक छ। र यसमा चाहिँ वेटल्यान्डले के कस्तो कामहरू गरिरहेको छ त क्लाइमेट चेन्जलाई मिटिगेट गर्नको लागि भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ। जस्तो अघि नै पनि मैले भनेको थिएँ फ्लडिङहरूलाई चाहिँ एकदमै हेल्प गर्छ, फ्लडिङहरूबाट चाहिँ जोगाउनको लागि अनि हाम्रो हाइड्रेसनहरू हुन अनि त्यसपछि स्टर्म्सहरू अनि कोस्टल एरिया समुद्री सतहमा चाहिँ तुफानहरू सुनामीहरू लिएर आइरहेको हुन्छ र त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ वेटल्यान्डले एकदमै ठुलो काम गरिरहेको हुन्छ। अर्को भनेको कार्बनलाई चाहिँ क्याप्चर गरेर चाहिँ स्टोर गर्ने काम चाहिँ हाम्रो वेटल्यान्डले नै गरेको हुन्छ, जसले गर्दा चाहिँ ग्रिन हाउस ग्यासेसहरू चाहिँ एटमोस्फियरमा रिलिज हुन सक्दैनन्। यसलाई चाहिँ स्टोर गरेर राखेको हुन्छ। र यसरी नै हेर्ने हो भने क्लाइमेट चेन्जले पनि वेटल्यान्डमा चाहिँ एकदमै ठुलो नकारात्मक असर पारिरहेको छ। जस्तो प्रेसिपिटेसनको रेटहरू चाहिँ कम बढी गराइरहेको छ, प्याटर्नहरू पनि चेन्ज गराइरहेको छ र यसले चाहिँ हाम्रो वेटल्यान्डको चाहिँ ड्राई हुने टाइम पिरियडहरूमा पनि फेरबदल गरिरहेको छ। र खास गरी मान्छेलाई चाहिँ एकदम धेरै फोकस गर्नुपर्छ होला, किनभने मान्छेलाई जबसम्म यसको चाहिँ डाइरेक्ट इम्प्याक्ट पर्दैन तबसम्म मान्छेले सोच्दैन जस्तो लाग्छ। त्यसैले अब आउने अबको समयमा चाहिँ काठमाडौँ एरिया जस्तो चाहिँ अरू थुप्रै एरियाहरूमा पनि अब चाहिँ वाटरको चाहिँ एकदम धेरै स्कार्सिटी हुन्छ, जसले गर्दाखेरि वाटर स्ट्रेस बढ्छ र भोलि पर्सि चाहिँ पानीको लागि चाहिँ अब अहिलेको भन्दा पनि एकदमै धेरै रेटमा चाहिँ कम्पिटिसन बढ्ने जस्तो चाहिँ मैले देखेको छु। र यही कुरालाई चाहिँ हामीले चाहिँ एकदम बुझ्नु आवश्यक छ र वेटल्यान्डको इम्पोर्टेन्सलाई बुझ्दै गएर हामीले अब वेटल्यान्ड्सलाई पनि प्रोटेक्ट गर्नलाई के गर्न सक्छौँ त भन्ने कुरामा हामीले चाहिँ आफ्नो आवाज उठाउनु जरुरी छ। र यसमध्ये हामीले अब आफूले सकेको जसरी चाहिँ वेटल्यान्डहरूको चाहिँ भरपर्दो रूपमा अथवा साइन्टिफिक रूपमा अथवा हामीले सस्टेनेबल वेमा चाहिँ वेटल्यान्डको चाहिँ युज गर्नुपर्छ भन्ने कुरा हामी सबैले बुझ्नु आवश्यक छ। र यसलाई वेटल्यान्डको म्यानेजमेन्ट गर्नेदेखि लिएर अरू सबै कुरामा कन्क्रिट वेलाई चाहिँ धेरै फोकस नगरिकन अथवा ब्युटिफिकेसनलाई मात्र धेरै फोकस नगरिकन इकोसिस्टम सर्भिसेस र इकोसिस्टम फङ्सन्सलाई चाहिँ हामीले हेरेर हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अनि हाम्रो बराल सरले चाहिँ सर्च फर वाटर इन मार्स बट द भ्याल्यु अफ वेटल्यान्ड्स आर अनहिडेड भनेर चाहिँ आफ्नो चाहिँ द काठमाडौँ पोस्टको चाहिँ पत्रिकामा चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो। मार्समा चाहिँ पानीको लागि चाहिँ खोजी गरिरहेका छौँ, तर हामीसँगै भएको वेटल्यान्ड्सहरूलाई चाहिँ हामीले चाहिँ नजरअन्दाज गरिरहेका छौँ भनिरहनु भएको छ। र यो कुरालाई पनि विचार गर्दै आज मैले मेरो प्रस्तुति यहीँ राख्न चाहन्छु। थ्याङ्क यू भेरी मच। एकदम धन्यवाद विनयलाई। पक्कै पनि हामीले मार्समा पानी खोजिरहेका छौँ, तर हाम्रै वरिपरि भएको हाम्रै रानी पोखरी हाम्रै पोखरीलाई अब अहिले हामीले जुन यसलाई कन्क्रिट गराउँदै गएका छौँ, यो हामीले एकदमै ध्यान दिनुपर्ने कुरा हो। एउटा आइयुसिएनको रिपोर्ट 2004ले पनि के देखाएको छ भन्दा नेपालको सिमसारहरूले 27% नेसनली थ्रेटन बर्ड्स स्पिसिस, 85% इन्डेमिक भर्टिब्रेट्स, 24% प्रोटेक्टेड प्लान्ट स्पिसिस र एटलिस्ट कति 230 इन्डिजिनियस फिस स्पिसिसलाई हेबिटेट प्रोभाइड गरिरहेको छ अरे। तर यो हुँदै गर्दा पनि यति धेरै जैविक विविधतालाई यसले आफ्नो हेबिटेट प्रोभाइड गर्दै गर्दा पनि अहिलेसम्म यसको उचित व्यवस्थापन संरक्षण हुन सकेको छैन। अस्ति भर्खर यो जुन हाम्रो यही जनवरी 2 to 18 मा बर्ड सेन्सस भयो। बर्ड सेन्ससमा विभिन्न सिमसार क्षेत्रहरूको चरा जुन माइग्रेटरी बर्ड्सहरूको गणना पनि गरियो। त्यहाँनिर पनि हामीले के भेट्यौँ भन्दा बर्ड्सको नम्बर होइन, स्पिसिसमा पनि एकदमै धेरै ह्रास आइरहेको छ। र अझ सहरी क्षेत्रको कुरा गर्ने हो भने त हाम्रो जस्तै यही काठमाडौँको कुरा गरौँ, हाम्रो रानी पोखरी भयो, कमल पोखरी भयो, हामी तौदहको कुरा गर्छौँ अब हाम्रो अर्को प्रेजेन्टरतर्फ। र यो बढ्दो सहरीकरणले जमिन जुन अतिक्रमण भइरहेको छ, सिमसार भूभागहरूको अतिक्रमण भइरहेको छ, त्यसले हामीले आजको आज त परिणाम हामीले नदेखाउला, तर अब आउने हामीले नदेखे पनि हामीले पनि भोग्छौँ अवश्य हो, तर अब हाम्रो सन्ततिमा चाहिँ यसले एकदमै प्रतिकूल असर पार्ने चाहिँ निश्चित छ। र अबको क्रममा चाहिँ मैले हाम्रो दोस्रो प्रेजेन्टर हुनुहुन्छ विनय घिमिरेलाई, उहाँलाई हाम्रो तौदह जुन
हाम्रो काठमाडौँकै एउटा सिमसार क्षेत्रमा पर्छ। यसको इतिहासलाई पल्टाउँदा यसको अवस्थामा के कसरी परिवर्तन आएको छ र यसलाई अझै दीर्घकालीन रूपमा यसको संरक्षण गर्न यसबाट आउने विभिन्न सुविधा, यसबाट लिन सकिने विभिन्न बेनिफिट्सहरूलाई जोगाउन हामीले के कस्तो कदम चाल्न सक्छौँ र अहिलेसम्म यसको अवस्थालाई निहाल्दा के कारणले चाहिँ यस्ता सिमसारहरूको जुन डिक्लाइनेसन हुनुमा चाहिँ केले चाहिँ मुख्य भूमिका खेल्छ जस्तो लाग्छ? यी कुराहरू प्रष्ट पार धन्यवाद प्रतिमालाई। सुरुमा त गुठीलाई यस कार्यक्रमको लागि आफ्नो विचारहरू राख्न दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु अनि सबैजना यहाँ उपस्थित हुनुभएकालाई नमस्कार भन्न चाहन्छु। मैले चाहिँ आज यस गुठीको कार्यक्रमको दिन अवसर पारेर एउटा यो तौदहको अहिलेको अवस्था के छ, पहिलाको अवस्था के थियो र अहिलेको अवस्थासम्म आउँदाखेरि के कस्तो डिफ्रेन्सेस चेन्जेसहरू आएको छ र यसको हुनुको कारणहरू चाहिँ के होला भन्ने विषयमा एउटा आफ्नो विचार राख्न गइरहेको छु। त्यसको लागि चाहिँ सुरुमा त तौदह जुन हाम्रो सुरुमा तौदहको परिचय दिँदाखेरि जुन हाम्रो तौदहको बारेमा त धेरैलाई थाहा होला, तर एक स्थिति छ भने तौदहको विषयमा नै जानकारी चम्की हिल रेन्जलाई भनिन्छ। त्यसमाथि हाम्रो यो मुख्य यो दक्षिणकाली जाने बाटोकोतिर 6 किलोमिटर भित्र छ भनेको यस विषयमा भन्दाखेरि यो सहरको भित्रै पनि छैन, तर एकदम गाउँकै स्थितिमा पनि छैन, सेमी अर्बन सिचुएसनमा चाहिँ तौदह रहेको देखिन्छ। तौदहलाई चाहिँ तौदह नाम चाहिँ जुन हाम्रो छ यो नेवारी ल्याङ्ग्वेजबाट आएको मानिन्छ, जसमा त भनेको सर्प, दह भनेको चाहिँ लेक मानिन्छ। अनि अकर्डिङ टु हाम्रो मिथोलोजीहरूमा प्राचीन कालको कुराहरू गर्दाखेरि चाहिँ यहाँ तौदह भनेको चाहिँ यो मञ्जुश्रीले जब चोबारको डाँडो काटेर यो काठमाडौँको पानी बगाउँदाखेरि चाहिँ यहाँका सर्पहरू र यहाँको पानीमा बस्ने वाइल्ड लाइफहरूको लागि चाहिँ भनेर एउटा हेबिटाटको रूपमा दिएको मानिन्छ। अनि यो हेबिटाटको रूपमा चाहिँ मञ्जुश्रीले क्रिएट गरिरहेको मानिन्छ। भन्न खोजेको यो किंवदन्ती अनुसार पनि तौदहको मुख्य काम भनेको अथवा फङ्सन भनेको चाहिँ एउटा वाइल्ड लाइफको लागि एउटा हेबिट्याट जस्तरी एउटा वाइल्ड लाइफको कन्जर्भेसनको लागि भनेर बनेको ठाउँ जस्तो भन्ने यो किंवदन्ती अनुसार पनि बिलिभ गरिएको छ। अब यो तौदह ओभर द इयर्स भनेको हाम्रो तौदहको यत्रो वर्षदेखिको प्याटर्नहरू हेर्दै जाँदाखेरि चाहिँ तौदह चाहिँ 2008मा हामीले हेर्न सक्छौँ। 2008मा हेर्दाखेरि चाहिँ तौदहको स्वरूप यहाँ वरिपरि मार्सल्यान्डहरू भएको भेजिटेसन भएको यहाँ 2009मा आएर पनि 2009को फोटोहरू हेर्दाखेरि एकदम धेरै मात्रामा वाइल्ड लाइफ धेरै डिस्टर्बेन्सेस भएको देखेको छैन हामीले। यद्यपि छेउछेउमा केही स्ट्रक्चरहरू बनेको चाहिँ अब 2011मा आउँदाखेरि यति डिस्टर्बेन्सेस भएको 2014मा आइसक्दासम्म चाहिँ हामीले यहाँ धेरै स्ट्रक्चरहरू वरिपरि बनेको डिस्टर्बेन्सेसहरू बढ्दै गएको देख्न सकिरहेको छौँ। यहाँ 2017मा अब हामीले हेर्दै आउँदाखेरि 2014बाट 2017मा आइसक्दासम्म यहाँ वरिपरि धेरै स्ट्रक्चरहरू बनेको अथवा वरिपरि कङ्क्रिट पाथवेहरू बनाइएको, त्यसका साथै एकदम यो क्याफेहरू अनि धेरै स्ट्रक्चरहरू चाहिँ वरिपरि बनेको देख्न सक्छौँ। यो चाहिँ 2019को अथवा भनेको 2 वर्ष जति अगाडिको रिसेन्ट फोटोहरू मध्ये यहाँ हेर्न सक्छौँ। हामीले यहाँ धेरै स्ट्रक्चरहरू बनेको छ, धेरै यहाँ छिमेकी धेरै यो क्याफेहरू बिल्डिङहरू बनेको देखिन्छ। त्यसरी बुझ्दाखेरि हामीले समग्रमा हेर्दाखेरि 2008बाट 2019सम्म आउँदाखेरि डिस्टर्बेन्सेसहरू धेरै बढ्दै गएको देखिन्छ यहाँ चाहिँ। यसका साथै यसैसँग हेर्दै जाने हो भने अब
2007 मा गरिएको एउटा रिसर्च थियो। यो 2007 मा गरिएको रिसर्चमा चाहिँ के भनिएको छ भन्दाखेरि भेजिटेसन तौदहको वरिपरि भएको लेकमा तालमा भएको यो बोट बिरुवाहरू चाहिँ प्री मनसुनको सिचुएसनमा यस्तो यति देखिन्थ्यो वरिपरि भने पोस्ट मनसुनसम्म आइसक्दाखेरि यति धेरै बढेको देखिन्थ्यो। अझ फेरि यो प्री मनसुनसम्म जाँदाखेरि फेरि घटेर यति हुने भन्ने हिसाबले साइकल चलिरहेको देखिन्थ्यो। एउटा 2007 मा गरिएको रिसर्चमा मेन्सन भएको छ। तर अहिले हामी 2021 मा आइपुग्दाखेरि यो 2021 को फोटोमा हामी हेर्न सक्छौँ भेजिटेसनहरू कहीँ देखिएको छैन भनेको भेजिटेसनहरू पुरै क्लियर गरिएको छ। एस्थेटिकली राम्रो देखिने हिसाबको लागि भेजिटेसनहरू क्लियर गरिएको छ। यहाँ सबै सफा गराइएको छ। यससँग रिलेट गरेर हेर्दाखेरि हामीसँग भएको डाटा अनुसार यो 2003 र 4 मा हाम्रो कोषदेखि यो माइग्रेसन 2014 सम्म आउँदाखेरि घटेर 200 भन्दा कम अलमोस्ट 200 भन्दा थोरै मात्र बढी भएको देखिन्छ। अनि यो एभरेजमा पनि हेर्दियो भने 200 भन्दा अलिकति बढी अथवा 200 को वरिपरि हुने टोटल पपुलेसन अहिले आउँदाखेरि 100 को भन्दा नि कम आएको जस्तो देखिन्छ भन्ने छ। अनि यहाँ मात्र संख्या मात्र नभएर स्पिसिसहरू पनि 2003-4 मा 14-15 वटा स्पिसिसहरूसम्म देखिन सकिने सिचुएसनमा अहिले 2013-14 मा आउँदाखेरि 4-5 वटा 6 वटासम्म मात्र देखेको भेटिन्छ। त्यसका साथै अर्को एउटा पेपरमा के भनिएको छ भन्दाखेरि यो 2016 मा गरिएको रिसर्चमा एउटामा यो विन्टरको पिरियडमा पनि 21 वटा विन्टर माइग्रेटहरू भेटिएको छ। त्यसमा बार हेडेड गुज जस्तो एकदम फ्ल्यागशिप स्पिसिस अथवा एकदम स्पिसिस पनि एकचोटि रेकर्ड भएको पाइन्छ। यहाँ त्यस अनुसार यहाँ चाहिँ 21 वटा विन्टर माइग्रेटर बर्डहरू देखिएको भेटिन्छ 2016 सम्म आउँदा पनि। तर अहिले हामी 2020 मा म पनि गएको थिएँ त्यहाँ 2020 मा गएर अहिले गएको भर्खरै 2020 मा र 21 मा हामीले भर्खरै गरेको सेन्ससमा हेर्दाखेरि चाहिँ जम्मा 5 वटा स्पिसिस वेटल्यान्डको डक स्पिसिसहरू यहाँ जुन 2003 मा 2014-15 वटा देखिनेमा जम्मा 5 वटा स्पिसिसहरू विन्टर स्पिसिसहरू भेटेको देखिन्छ। जसमध्ये 4 वटा मात्र डक स्पिसिसहरू जस्तो कमन टिल, गडवाल, मलाड र कर्मोरेन्टहरू बाहेक अरू धेरै स्पिसिसहरू देखिन्न। अस्ति भर्खर मात्रै ब्राउन हेडेड गल नामक एउटा स्पिसिस अस्ति भर्खरै एउटाको संख्यामा रेकर्ड भएको पनि देखियो। तर समग्रमा हेर्दाखेरि 2003 बाट अहिलेसम्म आइपुग्दाखेरि 14-15 वटा स्पिसिस हुने ठाउँमा अहिले जम्मा 3-4 वटा मात्र आएको देखिन्छ। त्यस हुँदाखेरि अब अर्बनाइजेसन पनि बढ्दै गइरहेको छ, त्यसैसँगै यो घट्दै पनि आइरहेको देखिन्छ। यो अर्बनाइजेसन बढ्दै गइसकेपछि यो पपुलेसन पनि घट्दै आइरहेको देखिन्छ। भनेको यो स्ट्रक्चरहरू बनाउँदै जाँदा अनि यो क्याफेहरू अथवा अरू कुराहरू खोल्दै जाँदाखेरि एस्थेटिक्समा हामी बढी फोकस गर्दै जाँदाखेरि जुन तौदहको मेन फोकसलाई इम्प्याक्ट परेको देखिन्छ। त्यस हिसाबले हेर्दाखेरि चाहिँ अब जुन तौदहको मेन फोकस थियो जुन वाइल्ड लाइफको लागि अथवा सर्पहरूको अथवा अरू चराहरूको किम्वदन्तीदेखि चलिरहेको जुन एउटा तौदहको भ्यालु थियो त्यसैलाई नै अहिले हामीले हेर्न छोडेर हामीले अहिले अब एउटा टुरिज्म स्पटको लागि भन्दा पनि यो टुरिज्म स्पटको रूपमा अथवा अझै स्पेसिफिकल्ली भन्नु पर्दाखेरि चाहिँ एउटा रेलको ठाउँको रूपमा मात्रै युज गरेर अरू फङ्सनहरूलाई चाहिँ बिर्सँदै गएको जस्तो देखिन्छ। त्यति हुनाले यो ओभर द इयर्स अब फेरि यही हिसाबले बढ्दै जाने भने यो तौदह हिसाबको जुन मेन भ्यालु छ त्यो चाहिँ हराउँदै जाने हो कि भन्ने पनि देखिन्छ। हस् ल, धन्यवाद। म यति भन्दै मेरो कुराहरू चाहिँ रोक्न चाहन्छु। विनितलाई धन्यवाद आफ्नो कुराहरूको लागि। पक्कै पनि तौदहको कुरा गर्ने हो भने यो हामीले भर्खर चित्रहरूबाट पनि देख्यौँ कसरी चाहिँ समय
अन्तरालसँगै हाम्रो भौतिक संरचनाहरूको चाहिँ विस्तार हुँदै गए र हाम्रा प्राकृतिक संरचनाहरू चाहिँ सङ्कुचित हुँदै गए। उनीहरू चाहिँ जस्तो कन्जस्टेड हुँदै आए होइन। जस्तो मानिसलाई सुविधा चाहियो, हामीहरूलाई सुविधा चाहियो, हामी बाटो खोल्छौँ, भौतिक संरचनाहरू निर्माण गर्छौँ, तर ती आउने हजारौँ माइग्रेटरी बर्डहरूको हामीले बाटो बन्द गरिरहेका हुन्छौँ। त्यहाँ भएका हाम्रा जति पनि तौदामा सर्पको लागि फेमस छ, त्यस्तै सिमसारहरूका माछाहरू हुन्छन्, त्यहाँनिर हामी आफैले निकालेको फोहोरहरू त्यहीँ ल्याएर डम्प गरिरहेका हुन्छौँ। यसले गर्दा त्यहाँ भएका हजारौँ स्पिसिसहरूकोमा चाहिँ डिक्लाइनेसन आइरहेको देखिरहेका छौँ, भोगिरहेका छौँ, हामीले पढिरहेका छौँ र पक्कै पनि अबको दिनहरूमा चाहिँ यो सिमसारहरूको उचित व्यवस्थापन र संरक्षण त पक्कै गर्नु नै पर्छ। र यसै क्रममा म हाम्रो गणेश शाह सरतर्फ जान चाहेँ। उहाँ चाहिँ हाम्रो गेस्ट स्पिकरको रूपमा पनि हुनुहुन्छ। सरलाई मैले सरको कुराहरू राख्दै गर्दा एउटा कुरा के पनि प्रश्न पारिदिनु हुन अनुरोध गर्छु भन्दा, जुन हामीले विभिन्न तहमा, जस्तो हाम्रो केन्द्रमा अहिले त हाम्रो देशमा विभिन्न लेभलको गभर्मेन्ट छ, आफ्नो तहमा भएका आफ्ना प्राकृतिक संरचनाहरू त्यसलाई प्रोटेक्सन गर्न आफ्नै खालको नीति बनाएको हुन्छ, आफ्नै खालको नियम बनाएको हुन्छ। र यसरी हेर्ने हो भने हामीले जहाँ पनि हेर्छौँ हाम्रो इम्प्लिमेन्टेसनमा भन्दा डकुमेन्टेसनमा, ड्राफ्टिङमा मात्र हाम्रो ध्यान बढी केन्द्रित भएको हुन्छ। र जब त्यही कुराहरूलाई हामीले लागू गर्ने क्रममा चाहिँ हामी धेरै ठाउँमा चुकेका हुन्छौँ, जसले गर्दा प्राकृतिक स्रोत साधनको एकदमै धेरै तपाईँको तिनीहरूको अत्याधिक दोहन हुँदै आइरहेको छ। र सरको विचारमा अब आउने जस्तो हामी जस्तो युवाहरूले पनि के चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ? के चाहिँ गर्यो भने यो जुन इम्प्लिमेन्टेसन र यो डकुमेन्टेसन र ड्राफ्टमा मात्र केन्द्रित भएका यी कुराहरूलाई यो अबको युवाहरूले चाहिँ व्यावहारिकतामा चाहिँ कसरी परिवर्तन गर्न सक्छ? एउटा गार्जियनको रूपमा पनि हुनुहुन्छ सर, देशकै एउटा सम्बन्धित निकायमा बसेर पनि काम गर्नुभएको छ। हजुरका कुरा भनिदिनु हुन म अनुरोध। धन्यवाद प्रतिमाजी। अब यस कार्यक्रमका सबै के भन्छ युवा विद्यार्थीहरू, हाम्रो जयमणि दीक्षितजी, अब उहाँलाई मैले पानी पण्डित भन्ने गरेको छु, किनभने पण्डित भएपछि पूजा हुन्छ। हाम्रो त्यो पनि पानी नछरिकन पूजा हुँदैन, त्यसैले दुईटी कुरो भयो। त्यसैले सर्वप्रथम त के छ भने तपाईँहरू युवाहरूले जुन वर्ल्ड वेटल्यान्ड डे को उपलक्ष्यमा कार्यक्रम राख्नु भएको उपलक्ष्यमा म हृदयदेखि तपाईँहरूलाई आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले जब दुवैजना वक्ता हाम्रोलाई हेर्दाखेरि के लाग्यो, हामीले कहिलेकाहीँ जिस्काउँछु के, हामीले मास्टर डिग्रीमा पनि यति कुरो बुझेका थिएनौँ, यो टेक्नोलोजी पनि थिएन, अवेरनेस पनि थिएन। तपाईँहरूको अहिले भनौँ न स्टुडेन्ट लाइफ, यङ लाइफमै यो एसोसिएट हुनुहुन्छ, यो चाहिँ अति नै सराहनीय कुरो हो। म पहिलो कुरो के हो भने वी सुड अन्डरस्ट्यान्ड द इम्पोर्टेन्स अफ द वेटल्यान्ड। तपाईँले अघि जुन भन्नुभयो प्रतिमाजीले, यो हाम्रो तिनै तहको सरकारले यसको इम्पोर्टेन्स नै हामीले बुझाउन सकेनौँ। वेटल्यान्ड हो कि यो वेस्टल्यान्ड हो भनेर बुझ्नेको हो कि हामीले के देख्यो भने वेटल्यान्ड चाहिँ वेस्टल्यान्ड भयो, त्यसैले यसलाई पुरौँ, यहाँ बरु खेल मैदान बनाऊ, यहाँ चाहिँ बरु क्लबको हल बनाऊ, यहाँ चाहिँ गाविसको भवन बनाऊ भनेर भयो है। तर तपाईँले हाम्रो हिस्टोरिकली हेर्नुहुन्छ भने हाम्रो पुर्खाहरूले पहिले पोखरी खनाउँदाखेरि चाहिँ के हुन्थ्यो भने ठुलो यज्ञ हुन्थ्यो, ठुलो उत्सव हुन्थ्यो, ठुलो महोत्सव हुन्थ्यो हो कि, किनभने पोखरी चाहिँ भोलिको लागि चाहिँ हाम्रो चाहिँ यो वेटल्यान्डको अहिले अर्को सिमसार र प्रोबेबली मैले पोखरीमा हेर्दाखेरि हाम्रो तराईतिरको मान्छेमा भएको हुनाले पोखरी चाहिँ हाम्रो चाहिँ यो कृषिको लागि चाहिँ भनौँ न लाइभलीहुडसँग जोडिएको थियो, लाइभ स्टकसँग जोडिएको थियो। किनभने पोखरीको मल्टिपर्पज युज थियो के, एउटा चाहिँ सुक्खा भयो भने पोखरीबाट पानी लिएर खेती गर्ने, अब लाइभ स्टकको लागि चाहिँ अब पानी चाहिँ त्यही लगेर गाई बस्तु खाने, त्यसपछि हाम्रो क्लिनली नुहाउने पनि त्यही गर्ने हो कि। त्यसैले इट वाज ए मल्टिपर्पज युज थियो। अब अहिले हामी साइन्टिफिक हेऱ्यो भने अलिकता चाहिँ यसले चाहिँ ग्राउन्ड वाटर रिचार्जहरू पनि गर्ने भयो। अझै तपाईँहरूले मधेसको पोखरीको कुरो गर्नुहुन्छ भने त्यहाँ त तल माटो जमेको माटो ल्याएर पनि आएर हाम्रो चाहिँ यो घर बनाउने यो भनौँ पोत्नेहरू पनि चलनहरू थियो कि। त्यसैले अब चाहिँ हामीले वेटल्यान्डलाई वेस्टल्यान्ड होइन, यो चाहिँ हाम्रो लाइफसँग, हाम्रो वाटरसँग, हाम्रो फ्युचरसँग जोडिएको चिज हो है। त्यसैले हामीले यसको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुरो
हामीले पहिले बुझिदिनु पर्यो, बुझाउनु पर्यो र त्यो अनुसारको गतिविधि गर्नको लागि चाहिँ हामीले आफ्नो तर्फबाट जुन स्तरमा छौँ, केन्द्रीय स्तरमा हामीले चाहिँ सरकारलाई चाहिँ केही चाहिँ साइन्टिफिक र डाटाको आधारमा कुरोहरू भनौँ क्या। अबको ये चाहिँ के हो भने जस्ट सुपरफिसियलबाट होइन कि इट सुड बी इभिडेन्स बेस्ड, साइन्स बेस्ड, डाटा बेस्ड चाहिँ कुरो हामीले चाहिँ अलिकता भनौँ न केन्द्रीय गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टलाई पनि भनौँ। र खास गरेर यो वेटल्यान्डहरू चाहिँ खास गरेर विभिन्न ठाउँहरूमा छ अघि, त्यसले अब यो बढी चाहिँ प्रदेशसँगको पनि जोड्यो, स्थानीय सरकारसँग जोड्यो र अहिले धेरै ठाउँको वेटल्यान्डहरू चाहिँ नदेख्ने किसिमले ठेक्कापट्टामा लगाउनेतिर गयो कि ओभर त्यसलाई पनि देखेको छु जस्तो मलाई लाग्छ। तपाईँहरूले मैले एउटा यसमा भनेको थिएँ नि यसको बेनिफिट इम्पोर्टेन्स, जस्तै यो कसरी फ्लड कन्ट्रोलसँग जोडिया छ, रिचार्जसँग जोडिया छ, ग्राउन्ड वाटर कन्जर्भेसनसँग जोडिया छ। काठमाडौँमा त अझै यो चाहिँ हाम्रो वाटर सप्लाईसँग जोडिएको छ, किनभने काठमाडौँको रानी पोखरी होस् या धेरै पोखरीहरूको चाहिँ हाम्रो वाटर सप्लाईसँग जोडिएको सिस्टम्सहरू पनि छ। त्यसैले यो एउटा कुरो भयो मैले इम्पोर्टेन्सको। अब हाम्रो भूमिका के होला त? अब हाम्रो भूमिका, पहिलो भूमिका के हो भने हामीले चाहिँ मैले चाहिँ देख्छु के भने अवेरनेस बिल्डिङ इज द मच मोर इम्पोर्टेन्स फर्स्ट अफ अल हाम्रो ड्युटी। किनभने अवेरनेस भनेको खालि यो भएन, जसैले अवेरनेस पनि भएन, अवेरनेस भने त्यो अनुसारको क्रिया पनि हुनु पर्यो, प्रतिक्रिया हुनु पर्यो। जसरी अहिले तपाईँहरूले काठमाडौँमा कमल पोखरीमा देख्नु होला, कहिले हामी जनकपुरको गङ्गा सागरको होला, अहिले धेरै ठाउँमा मैले हेरिरहेको छु साना साना चाहिँ पोखरी चाहिँ संरक्षण गरौँ भन्ने छ। तर त्यो गर्ने मान्छे दुईटा छ, एउटाले चाहिँ चारैतिरबाट पर्खाल्ला भने कङ्क्रिटिङ गर्ने भनेको जियोग्राफिकली मात्र चाहिँ यसलाई चाहिँ प्रोटेक्ट गर्ने एउटा सोच छ भने त्यसलाई। तर यसको इकोलोजिकल, इन्भाइरोमेन्टल र यो इकोसिस्टमसँग छ नि जोडेर गर्ने किसिमले चाहिँ हाम्रो विकसित भएको छ। त्यसैले अलिकता यसको चाहिँ साइन्टिफिक नलेज पनि लोकल लेभलमा काम गर्ने मान्छेलाई चाहिँ हामीले दिनुपर्छ जस्तो मलाई लाग्छ। र लास्टमा के हो भने अबको फ्युचर चाहिँ वाटर स्कार्सिटीको फ्युचर हो। अबको फ्युचर भनेको वाटर स्ट्रेस बन्ने हो। अब चाहिँ आगामी दिनमा चाहिँ वाटर कन्फ्लिक्ट बढ्ने हो। त्यसैले जसले वाटर चाहिँ कन्जर्भ गर्छ त्यसले चाहिँ पेमेन्ट फर द इकोसिस्टम पाउनेको लागि पनि सायद हामीले पोलिसिजहरूमा अगाडि बढाउनु पर्छ। किन त्यसै गरी पल्युट गर्नेलाई पनि पल्युटर्स पे मस्ट पे, दे मस्ट बी पेनाल्टी लगाउनेहरू गर्नेतिरको होला। त्यसैले यसको समग्रमा चाहिँ मैले भने नि अहिले कन्जर्भेसनको लागि चाहिँ हामीले चाहिँ गभर्मेन्ट पोलिसी प्रोग्राम्स, लिगल एन्ड एडमिनिस्ट्रेटिभ फ्रेमवर्क्स बनाउनेतिर एउटा काम होला, सेन्ट्रल लेभलमा गाइडलाइन्स। र अर्को के हो भने स्थानीय सरकारसँग चाहिँ अहिले चाहिँ हामी लोकल गभर्मेन्टसँग चाहिँ अलिकता उहाँहरूको जुन आइडेन्टिफिकेसन्सहरू छ यसको इम्पोर्टेन्स। जसरी म जनकपुरको मान्छे हो, के देखेँ मैले लास्ट 20 इयर्समा पोखरी चाहिँ थियो, अलिअलि पुर्दै गयो, अरू पल्युट पनि गर्दै गयो। त्यसैले त्यो पोखरीहरू दुर्गन्धित हुन थाल्यो। त्यसैले अब चाहिँ के हो भने यसको चाहिँ अब म्यानमेड भनौँ या नेचुरल छ, त्यसको चाहिँ जसरी फेवा तालले चाहिँ पुर्दै गइरहेको छ, अरू लेक्सहरूको त्यही छ अघि। त्यसैले यसलाई चाहिँ अब कसरी चाहिँ यसलाई प्रोटेक्ट गर्ने, कन्जर्भ गर्ने र यसलाई आगामी दिनमा कसरी फ्युचर जेनेरेसनको लागि चाहिँ संरक्षित राख्ने भन्ने मन लाग्छ। यति भनेर मैले पुनः तपाईँहरूले बोलाउनु भएको भए धन्यवाद दिन चाहन्छु। तपाईँहरूको क्रियाशीलता, सक्रियता पनि बढोस्। अब चाहिँ खालि यो हामी यो त गर्ने होइन कि अलिकता तपाईँहरूले पनि अब कुनै पोखरीलाई चाहिँ एडाप्ट गर्नुहोस् भन्छ के। पहिले चाहिँ केटाकेटी होइन हुन्थ्यो, त्यसैले कोही त तौद पोखरी होला, कोही गङ्गा सागर होला, कोही चाहिँ कुन पोखरी होला, चाहे कमसेकम आफ्नो जन्म ठाउँको पोखरीलाई चाहिँ आई लभ यु भने हिजो ओलीजीलाई भन्दै थियो त्यसो नभनेर आई लभ कमल पोखरी, आई लभ रानी पोखरी, आई लभ समेनी पोखरी, पन्ड्स, ताल, लेक्स जे छ लभ गर्ने भनेको त्यसलाई हेरविचार गर्ने, त्यसको संरक्षण गर्ने हो। त्यसलाई कसैले कुनै किसिमको चाहिँ हुन्छ नि आक्रमण गर्यो भने त्यसबाट बचाउने पनि हो। त्यसैले सबैजनाले पानीप्रतिको सद्भाव,
माया स्नेह गरौँ र त्यसलाई संरक्षण सम्वर्धनमा अगाडि बढौँ। यति भन्दै म बिदा लिन्छु। धन्यवाद। सरलाई धेरै धेरै धन्यवाद आफ्नो समय अनि आफ्नो शब्दहरूको लागि। पक्कै पनि सिमसार भन्ने बित्तिकै हामी पानी भनेर बुझ्छौँ। अझ अहिले दक्षिण एसियाली मुलुकको अवस्था हेर्ने हो भने पानीको समस्या एकदमै जटिल हुँदै गएको छ। र एउटा स्टडीले के पनि देखाएको छ भन्दा 2050 सालसम्म हामी पुग्दा जुन अहिले पानी आपूर्तिको रेट छ त्यो चाहिँ 55% बढ्ने देखाएको छ। हामीले काठमाडौँको कुरा गर्ने हो भने पनि हाम्रो पानीको डिमान्ड भनेको 400 मिलियन लिटर पर डे छ, जसमध्ये गर्मीमा जम्मा 130 मिलियन लिटर परिपूर्ति हुन्छ भने जाडोमा 90 मिलियन लिटर परिपूर्ति हुन्छ। यस्तो अवस्थामा सिमसार संरक्षणले पानीको रिचार्ज जुन अन्डरग्राउन्ड वाटर टेबल मेन्टेन गर्न पनि एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भन्ने कुरा विभिन्न स्टडीहरूले पनि देखाइरहेको छ। र अझ आज हामीसँग हाम्रो गेस्ट स्पिकर पनि यही पानीको विधामा विगत लामो समयदेखि काम गर्दै आउनु भएको छ। उहाँबाट पनि हामीले धेरै कुराहरू जान्न बुझ्न पक्कै पनि पाउँछौँ अबको क्रममा चाहिँ। त्यसैले अब चाहिँ म हाम्रो अजय दीक्षित सरलाई आफ्ना कुराहरू राखिदिनु हुन। धन्यवाद। सुनिन्छ? हेलो, क्यान यु हियर मी? सुनिन्छ सर। ओके, गुड, थ्याङ्क यू। थ्याङ्क यू। सर्वप्रथम म गुठी र हाम्रो प्रकाशजी, त्यसपछि हाम्रो प्रतिमा पाण्डे बहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई आजको यो कार्यक्रममा सहभागी भइदिनुहोस् भनेर हामीले कुरा गऱ्यौँ, हुन्छ भन्यौँ। र म हाम्रो मन्त्रीजीले, हाम्रो गणेश सरले भनेको जस्तै हाम्रो विनित भाइ र विनयजीलाई, दुईजनालाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले भने जस्तै हामीले तपाईँको उमेरमा सायद प्रेजेन्टेसन गरायो, यतिको सिस्टमेटिक गर्न चाहिँ हामीलाई साह्रै गाह्रो पर्थ्यो। तपाईँहरूले विषय लिएर आउनुभयो, त्यसलाई एउटा लजिकल ढङ्गबाट प्रस्तुत गर्नुभयो, त्यसका बेनिफिटको बारेमा, साइन्सको बारेमा, होइन, चुनौतीको बारेमा। अब विनितजीको लार्जर त्यो वेटल्यान्डको बारेमा थियो भनेदेखि हाम्रो विनयजीले खास गरी यो स्पेसिफिक एउटा टौदहको चाहिँ नि हिस्टोरिकल के भयो र यदि यही क्रममा जाने हो भनेदेखि सायद चाहिँ नि यसको जुन एउटा हिस्टोरिकल महत्त्व हो त्यो चाहिँ हराएर जाने सम्भावना म देख्दछु भन्ने डर प्रस्तुत गर्नुभयो। त्यो चाहिँ साह्रै खुसी लाग्यो मैले। आई रियली वान्ट टु कङ्ग्रेचुलेट एन्ड यु नो विश बेस्ट टु बोथ हाम्रो विनितजी र चाहिँ नि विनयजीलाई। र प्रतिमालाई पनि म धन्यवाद दिन चाहन्छु किन तपाईँले यु बिन मोडरेटिङ दिस सेसन भेरी भेरी वेल। सो हामीले जतिसुकै कुरा गरे पनि अब त्यति अब फ्रस्ट्रेसन हुने ठाउँ चाहिँ भएन प्रकाशजी। यु नो आवर फ्युचर इज इन गुड ह्यान्ड्स, यु नो पिपल आर कन्सर्न एन्ड पिपल आर ट्राइङ टु डु स्टफ। अब यति भन्दै मैले अब कहाँबाट सुरु गरौँ भन्दा अब पानीको विषयमा मैले पानी सुरु गरेँ होइन। मेरो आफ्नो विज्ञान मैले आफूले जे पढेँ जे पढाएँ त्यो पढाउने क्रममा कहिले पनि हेर्नुहोस् म सिभिल इन्जिनियर हुँ, हामीलाई वेटल्यान्डको बारेमा पढाइएन। न त पोखरीको बारेमा पढाइयो, न त पानीमा बग्ने जलचरको बारेमा पढाइयो होइन। हामीलाई पानीको बारेमा पढाइयो H2O, त्यसका सूत्रहरूको बारेमा हामीले पढ्यौँ। अझ मेरो विषय चाहिँ यो सेडिमेन्ट ट्रान्सपोर्टेसन भएको हुनाले मैले सेडिमेन्टको बारेमा चाहिँ केही कुरा गर्दथेँ। तर पछि मलाई के एउटा लाग्यो भनेदेखि नि सेडिमेन्टको बारेमा त पुछारको मात्रै चासो हो कि पानीको कुरा गर्दा नि। पानीको बिजुली, सिँचाइ, खानेपानी यदि अगाडि छ, सेडिमेन्टको कुरो पुछारमा छ। अनि तपाईँले सेडिमेन्टको मात्रै कुरा गर्दा जहिले पनि पुछारमा मात्रै परिने जस्तो चाहिँ नि अनुभव भयो मलाई होइन। अनि त्यसपछि फेरि यो सेडिमेन्ट मात्र होइन, पानीको बृहत विषय बुझ्नुपर्ने रहेछ भन्ने कुरा गर्दै सिक्दै पनि गइयो। अनि अब अहिले आउँदा अझै पनि होइन, अब अझै पनि अब अघि गणेशजीले पनि सायद एम्फसाइज गर्नुभयो, हाम्रो विनय भाइले पनि भन्नुभयो, जियोग्राफिकली मात्र वेटल्यान्डलाई चाहिँ नि डिफाइन गर्ने अनि त्यो जियोग्राफिकली त्यसको इन्क्रोचमेन्ट रोक्न चाहिँ नि त्यहाँ कुनै खालको पर्मानेन्ट एउटा चाहिँ नि बनाइदिने। जबकि वेटल्यान्डको चरित्रै चाहिँ नि डाइनामिक हो नि होइन। वेटल्यान्ड र लेक भनेकै कुनै बेलामा त्यो माथि जान्छ, कुनै बेलामा त्यो तल जान्छ। उसको चाहिँ प्रकृतिसित त्यो अन्तर सम्बन्ध भइरहेको छ नि, होइन विनित भाइ? होइन, म वेटल्यान्डको मेरो ज्ञान
विज्ञान होइन, पानीको विज्ञान हो। तर मैले अहिलेसम्म बुझेअनुसार त्यो वेटको त्यो लेकको त्यो डाइमेन्सन अथवा वेटल्यान्डको त्यो डाइमेन्सनलाई चाहिँ हामीले गएर अब कङ्क्रिटको चाहिँ नि पर्खाल लगाइदिने बित्तिकै उसको त्यो एउटा वास्तविक चरित्रै उसको परिवर्तन भयो नि त, त्यो रहेन नि त उसले, होइन हामीले खोजेको जस्तो। त्यस कारण अघि 3टा बनाउनु, एउटा मरिन वेटल्यान्ड्स, त्यसपछि इनल्यान्ड वेटल्यान्ड्स र आर्टिफिसियल वेटल्यान्ड्स होइन मान्छेले क्रिएट गरेको भनेर अघि हाम्रो विनिजीले बताउनु भयो। अब किन यो यस्तो भयो त, होइन किन भयो त, किन चाहिँ हामीले यो वेटल्यान्डलाई हामीले यसरी नजरअन्दाज गऱ्यौँ, हामीले वास्ता गरेनौँ, होइन। अघि यो हामीले मार्समा चाहिँ पानी खोजेका छौँ तर वेटल्यान्डलाई चाहिँ नि हामीले वास्ता गरेनौँ, आफू नजिकै भएको नै वास्ता गरेनौँ। अझ म त के भन्छु भनेदेखि नि हाम्रो शरीरको 70% पानी, पृथ्वीको 70% पानी, हामीले पानीलाई एकदमै वी हेभ टेकन वाटर फर ग्रान्टेड, हामी वास्तै गर्दैनौँ के, होइन। पानीलाई मास्छौँ, पानीलाई एन्क्रोच गर्छौँ, पानीलाई जे गरे पनि हुन्छ। हाम्रो विकासको परिकल्पना, हाम्रो अगाडि सभ्यता हाम्रो पानीको आधारमा अगाडि गएको भन्ने कुरा हामीले अहिले बिर्सेर हाम्रो पुरै फोकस केमा भयो त, जमिनमा भयो, ल्यान्डमा भयो। ल्यान्डको महत्त्व छ, जमिन ओन गर्नु फाइदा हुन्छ, र त्यो क्रममा त्यो बाटोमा वेटल्यान्ड आयो, कुनै ताल आयो भनेदेखि त्यसलाई मास्दिने, त्यसमा माटो भरिदिने, होइन। अघि गणेशजीले नि भन्नुभयो नि, होइन, त्यहाँ चाहिँ नि भनौँ न स्कुल बनाउने भन्यो। कहाँ स्कुल बनाउने भन्दा फलाना ठाउँमा पोखरी छ, त्यो पोखरी अलिकति मासेर फुल स्कुल बनाइदेऊ। अब स्कुल बनाउँदाखेरि पनि अलिकति पोखरी मास्यो, स्कुल बनाउन नि दिएन भन्ने कुरा त यो कम्पेरिजन नै मिलेन नि, होइन। अथवा चाहिँ नि बस स्ट्यान्ड बनाउनु पर्यो, अथवा सार्वजनिक घर बनाउनु पर्यो, अथवा फुटबलको फिल्ड बनाउनु पर्यो, हामी चाहिँ त्यहाँ पुग्यौँ। मलाई चाहिँ के लाग्छ भनेदेखि यो जुन हाम्रो एउटा विकासको परिकल्पना हो नि, त्यो विकासको परिकल्पना पनि एउटा ठुलो एउटा चाहिँ नि हाम्रो कमी भयो, होइन। पानीलाई समग्रतामा बुझ्न नसक्ने, पानीको भूमिका बुझ्न नसक्ने, पानीको इकोसिस्टम सर्भिसेस भने के हो, किन यो महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्न नसक्ने, जुन कुरा हाम्रो दुवैजना प्रस्तुतकर्ताहरूले राम्रोसित चाहिँ नि अगाडि राख्नु, होइन। वेटल्यान्डले चाहिँ नि फ्लड कुसनको काम गर्छ। अझ भन्ने हो भने यो चाहिँ नि पृथ्वीको चाहिँ नि किडनी हो भनेर पनि भन्छन्, होइन। उसले चाहिँ नि फोहोरहरूलाई यसले चाहिँ नि परिमार्जित गर्छ भन्ने कुराहरू गऱ्यौँ। त्यति गर्दा गर्दै पनि त्यसको त्यो महत्त्व, होइन, महत्त्व भन्दा अब वेटल्यान्ड पनि भनौँ, अब पानी पनि भनौँ, अथवा सोइल मोइस्चर पनि भनौँ, अथवा ग्राउन्ड वाटर पनि भन्यौँ, त्यो हाम्रो विकासको बाटोमा र यो परिकल्पना यी सबै तपसिलका विषयहरू हुन्। यसलाई हामीले जे गर्दा पनि हुन्छ, हामीले आफूलाई चाहिने चिजहरू मात्र गर्दै हिँडौँ भन्ने एक खालको मान्यता अगाडि रह्यो जस्तो लाग्यो। र त्यसले गर्दा वेटल्यान्डको हुन त रामसार हामीले वेटल्यान्ड डिक्लेयर गरेका छौँ, रामसारको हामी चाहिँ सहभागीहरू छन्। अब यसमा चाहिँ नि लाग्नु भएको साथीहरू छ, मलाई तीर्थबहादुर श्रेष्ठको बारेमा म सोच्छु, हाम्रो उकेश भुजुको चाहिँ मलाई नाम याद आउँछ, होइन, जसले चाहिँ नि वेटल्यान्डमा थुप्रै काम गर्नुभएका अगाडि पुस्ताका थुप्रै साथीहरू हुनुहुन्छ। हिजै एउटा हाम्रो यो वन मन्त्रालयमा एउटा वेटल्यान्ड सम्बन्धी टाइपोलोजी बनाउने भन्ने एउटा मिटिङ थियो, त्यो मिटिङमा म चाहिँ जान सकिनँ। तर त्यति हुँदा हुँदै पनि त्यसको अपनत्व, त्यसको ओनरसिप चाहिँ सायद होइन कि, किन अब हामी स्थानीय स्तरमा पुग्नु पर्यो। स्थानीय स्तरमा पुग्ने बित्तिकै त्यसले केही जग्गा गर्दछ, त्यसका छेउछेउमा जग्गाहरू हुन्छन्, व्यक्तिहरू हुँदछन्, स्थानीय सरकार महत्त्वपूर्ण हुन आयो, होइन। त्यो सबै चिजहरू महत्त्व हुने हुँदा अब अगाडि के गर्नु त, यो तपाईँहरूको प्रस्तुति मलाई राम्रो लाग्यो। तर मैले के निवेदन गरौँ भनेदेखि अब अलिकति एभिडेन्सको लागि, जस्तो अब हाम्रो विनितजीले चाहिँ नि टुरिज्म बढेको छ भन्ने कुरा गर्नुभयो, ठिक छ, त्यो पनि राम्रो हो। कति बढ्यो त, होइन, त्यसले कति सर्भिस प्रोभाइड गर्यो, होइन, त्यसलाई हामीले डलरमा अथवा रुपिजमै ल्याउन सक्दछौँ कि, त्यसले हामी चाहिँ नि कुरा अलिकति स्पष्ट रूपमा राख्न सकिन्छ कि, त्यो नाश हुँदै गयो भने कति डलर नाश हुन्छ, अथवा त्यसलाई संरक्षण गर्यो भने कति एडिसनल आउन सक्दछ, त्यो विषयहरूको संवाद हामीले राम्रो गर्न सक्दछौँ कि, त्यसमा चाहिँ नि हाम्रो तपाईँहरूको अब यो विद्यार्थी भाइहरू हुनुहुन्छ पढ्दै गरेको, तपाईँहरूले अलिकति फोकस गर्न थाल्नुभयो भनेदेखि त्यो एकदम चाहिँ नि आई थिङ्क द्याट बी भेरी इम्पोर्टेन्ट। अनि अर्को चाहिँ नि अब फेरि अघि हाम्रो प्रतिमा बहिनीले नै भन्नुभयो, होइन, म्यानेजमेन्टमा हाम्रो दृष्टिकोण पुगेन। हाम्रा पोलिसीहरू छन् अथवा नीतिहरू पनि छन् थुप्रै, नभएका होइन, होइन, वेटल्यान्ड सम्बन्धी नै नीतिहरू छ, पोल्युसन गर्न पाइँदैन भन्ने हाम्रो चाहिने नीतिहरू छन्। त्यति हुँदा हुँदै पनि यो गर्नुपर्दछ, यसलाई संरक्षण गर्नुपर्दछ। हाम्रो संस्कृतिको यो एउटा अभिन्न अङ्ग हो, होइन। अघि छठको कुरा गर्नुभयो, गोसाइकुण्डको कुरा गर्नुभयो, त्यो चाहिँ नि
त्यो हाम्रो आधुनिकताको यात्रामा यी सबै चिजलाई हामीले बिर्सेका हौँ कि हामीले बिर्सिन खोज्यौँ कि त्यसलाई नयाँ सन्दर्भमा कसरी परिभाषित गर्ने भन्ने कुरा हामीले गर्न सकेनौँ, त्यसलाई शिक्षामा ल्याउन सकेनौँ। र अर्को मेरो एउटा अनुभव के छ भनेदेखि नि पानीको विषयमा अब जस्तो मैले काम गर्ने डिसिप्लिन सिभिल इन्जिनियरिङको डिसिप्लिन अत्यन्त एउटा डोमिनेन्ट डिसिप्लिनको रूपमा छ। उसित ज्ञान पनि छ, सरकार पनि छ, टेक्निक्सहरू पनि छन्। तर यो वेटल्यान्डमा काम गर्ने अथवा चाहिँ नि इकोसिस्टम सर्भिसेसमा काम गर्ने अथवा एक्वाटिक बायोडाइभर्सिटीमा काम गर्ने जुन हाम्रो एउटा त्यो डिसिप्लिनभित्रको एउटा संसार छ, त्यो मैले केही समय भयो बुझ्न थालेको। राम्रो छ होइन, ज्ञान पनि छ, गर्नुपर्छ भन्ने कुरा पनि छ, इङ्गेजमेन्ट पनि छ, तर एक्रस द डिसिप्लिन चाहिँ नि छलफल नभएको जस्तो मैले बुझेको छु होइन। अलिकति आफूहरूभित्र मात्रै कुरा भएको के स्याङ्सन डायलग भन्छ नि, अमङ द कन्भर्ट्स, गर्नुपर्छ भन्नेहरूको बिचमा मात्रै र गर्न सक्ने तर गर्न नसकेका, गर्न नचाहेकाहरूको बिचसितको त्यो संवाद नभएको जस्तो मलाई लाग्दछ। भन्दा अब अगाडि के गर्ने त, कहाँ अब तुरुन्तै अघि हाम्रो प्रतिमाजीले भन्नुभएको जस्तै भोलि नै ठ्याक्कै यहाँबाट एकदम पर्फेक्टली आजको स्थितिबाट हाम्रो धुन्दानको स्थितिमा त पुग्न सक्दैनौँ, नयाँ बाटोमा जानु पर्दछ। भन्दा यो इकोसिस्टम सर्भिसेस यसकारण इम्पोर्टेन्ट छ, जियोग्राफी मात्रै होइन, त्यसको चाहिँ नि किनारासितको सम्बन्ध, त्यसले रिचार्ज गर्ने सम्बन्ध, त्यो पनि महत्त्वपूर्ण हो होइन। त्यो कुरा पनि हाइलाइट गर्नु जरुरी छ। जस्तो काठमाडौँमै मैले अहिले इक्जाम्पल दिन्छु, अहिले हामीले बागमती र विष्णुमतीको किनारमा पर्खाल लगाएका छौँ, हेर्नुहोस् धोबी खोलाको छेउछाउमा होइन। हाम्रो नदी किनाराबाट अब छुट्टिएको छ, फ्रेगमेन्ट भएको छ। त्यो पनि त नदी पनि त एक किसिमको वेटल्यान्डै हो नि होइन। हामीलाई बाटो चाहियो, हामीलाई कोरिडोर चाहियो, बनायौँ, ठिक छ, तर नदीलाई हामीले चाहिँ नि यसरी चाहिँ केनाल त बनाउनु त सायद नहुने होला होइन। सायद अब अरू देशको हामीले उदाहरण हेऱ्यौँ भनेदेखि बनाइसकेको त्यस्तो संरचनाहरू बिगारेर फेरि पुरानै स्थितिमा पुगेको थुप्रो उदाहरणहरू हामी देख्छौँ। कोरियामा देख्छौँ, हामी अलेक्जेन्ड्रियामा देख्छौँ, युरोपतिर हामी देख्छौँ। हामी फेरि त्यही बाटोमा गइरहेका छौँ कि अरूले गरेको दोष, अरूले गरेको गल्ती नै हामीले दोहोऱ्याइरहेका छौँ। त्यसकारण कहीँ न कहीँ हामी पुग्नु पर्ला। र अब अर्को मेरो एउटा सब्सटेन्टिभ निवेदन, सायद स्थानीय स्तरमा जति पनि हाम्रा पालिकाहरू छन् उहाँहरूसित हामीले तपाईँहरूको पालिकाभित्र भएको वेटल्यान्ड्सको यी पानीका सर्भिसेसहरूको एउटा इन्भेन्टरी बनाऊ होइन। त्यसको चाहिँ एउटा चाहिँ स्टेटस के छ राखौँ, अनि त्यसपछि त्यसलाई कन्जर्भ गर्ने दायित्व विभिन्न दावेदार, विभिन्न स्टेक होल्डरसित राखेर त्यसको इकोसिस्टम सर्भिसेस यो खालको इम्पोर्टेन्ट छ भन्ने कुरा हामीले एम्फोसिस गर्न सक्यौँ भनेदेखि सायद चाहिँ नि त्यो अगाडिको बाटोमा एकातिर शिक्षामा जानु पर्यो, अर्कोतिर सचेतना वृद्धिमा जानु पर्यो, अर्कोतिर युवा पुस्तामा जानु पर्यो, अर्कोतिर क्रस डिसिप्लिनरी कन्भर्सेसन र डायलग चाहियो। र त्यसपछि यो स्थानीय स्तरका जसले जिम्मा ल्याएछ उनीहरूकोमा चाहिँ हामी त्यो संवादको क्रमलाई अगाडि लानु पर्यो भन्ने मलाई लाग्दछ। र अन्त्यमा एउटा सानो हामीले सुरु गरेको एउटा इनिसिएटिभको बारेमा हाम्रो युवा साथीभाइहरूलाई म चाहिँ नि निवेदन गरौँ। मैले केही समय 2 महिनादेखि यो यही संवाद होस् भनेर साउथ एसिया नदी संवाद सोनास भन्ने एउटा डिजिटल प्लेटफर्म सुरु गरेको छु। त्यसमा पानीको विषयमा लामो समयदेखि काम गरेका विभिन्न क्षेत्रका मान्छेहरू, पाकिस्तान, भारत, बङ्गलादेश, श्रीलङ्का, विदेशमा भएकाहरूले आफ्नो अनुभव होइन, आफ्नो जर्नीको रिफ्लेक्सन उनीहरूले लेख्छन् र उनीहरूले त्यसमा चाहिँ कुरा पनि गर्छन्। म हाम्रो प्रकाशजीलाई म त्यसको चाहिँ नि लिङ्क पठाइदिन्छु। त्यो चाहिँ तपाईँहरूले पढ्नुहोस्, त्यसमा तपाईँहरूले रिफ्लेक्ट गर्नुहोस्। तपाईँहरूले पनि त्यसमा लेख्न चाहनुहुन्छ भनेदेखि प्लिज ट्राई टु रुट राइट। त्यसले तपाईँहरूको एउटा भिजिबिलिटी अगाडि लान्छ, एक्सप्रेसन गर्न सकिन्छ। आई एम विलिङ टु वर्क विथ यु इन फस्टरिङ दिस डायलग। यो डायलग चाहिँ नि तपाईँहरूको बिचमा मात्रै नभएर यो पुस्ताको बिचमा पनि हुनु जरुरी छ क्या। जस्तो मेरो पुस्ता, म पछि प्रकाशजीको पुस्ता, त्यसपछि तपाईँहरूको पुस्ता, त्यसपछि तपाईँहरूभन्दा तल्लो पुस्ता, त्यो बिचमा पनि हामीले संवाद गर्नु जरुरी छ। र आजको यो अनुष्ठानलाई मैले त्यही किसिमबाट मैले लिएको छु। यहाँहरू सबैलाई धन्यवाद। वन्स अगेन माई बेस्ट अफ लक टु हाम्रो प्रतिमाजी एन्ड देन विनित एन्ड हाम्रो विनय घिमिरेजी। थ्याङ्क यू भेरी मच। अजय सरलाई धेरै धेरै धन्यवाद। हजुरको जुन
समय, शब्द र हामीहरूलाई दिएको जुन साहसको लागि पनि हामी एकदमै कृतज्ञ छौँ। पक्कै पनि सरले भनेको जस्तै विकासको नाममा हामीले विकास भन्दा पनि गल्तीहरू नै दोहोऱ्याइरहेका छौँ। कुनै पनि विकास गर्छौँ त्यो हामी दीर्घकालीन रूपमा त्यो विकासले के कस्तो भूमिका खेल्छ हामी त्यसमा नजरअन्दाज गरेर क्षणिक समयको उपलब्धिको लागि गरेको विकासले जसले प्राकृतिक सम्पदा, प्राकृतिक स्रोत साधनमा पुर्याएको हानि चाहिँ भोलि बिहान त्यसले एकदम ठुलो परिणाम भोग्न हामीलाई बाध्य बनाउने थाहा हुँदाहुँदै पनि कति ठाउँमा हामी चुकिरहेका नै छौँ। अब हाम्रो आजको हामीले समय निर्धारण गरेका थियौँ 1 घन्टा, तर म एकचोटि प्रकाश सरतर्फ जान चाहेँ। सर? यसमा अब सहभागी साथीहरूको केही जिज्ञासा प्रश्न छ भने कोही सर यसरी हात उठाउन सक्नुहुन्छ यहाँ, नत्र यो सेसन पछाडि पनि हामीले चाहिँ अफलाइन पनि हामी कुरा गर्न सक्छौँ, इमेलमा फेसबुक मार्फत पनि हामी अन्तर्क्रिया गर्न सक्छौँ। अहिले तत्काल त्यस्तो केही बर्निङ क्वेसन्सहरू अथवा चाहिँ क्ल्यारिफाई गर्नुपर्ने केही छ भने चाहिँ 2-4 मिनट हामी कुरा गर्न सक्छौँ। यदि छैन भने आजको सभापतिज्यू अजय सर, त्यसै गरिकन गणेश शाह सर र अनि आजका प्रस्तोता 2 जना भाइहरू लाई गुठीको तर्फबाट म धेरै धेरै धन्यवाद दिन्छु। र प्रतिमा बहिनीले अहिले यहाँ कुनै फ्लोरमा क्वेसन छ भने हेरौँ, होइन भने बहिनीले यसलाई आजको चाहिँ यो सेसनलाई, अन्तर्क्रिया कार्यक्रमलाई बिट मार्न सक्नुहुन्छ। र प्रतिमा बहिनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरिकन युवाहरूको प्रत्यक्ष संलग्नतामा उहाँहरूले नै अध्ययन गरेर प्रस्तुतिकरण, सञ्चालन र अब यसलाई चाहिँ अघि अजय सरले भन्नुभयो जस्तो आगामी दिनमा चाहिँ यो चाहिँ ज्ञान र सिपलाई अझ कसरी निखार्न सकिन्छ र यसलाई अझ कसरी परिष्कृत गर्न सकिन्छ भन्ने कुरामा चाहिँ तपाईँहरूले चाहिँ पक्कै पनि फलोअप कार्यक्रमहरू चाहिँ गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद। प्रकाश सरलाई पनि धन्यवाद हामीलाई यो अवसर प्रदान गरिदिनु भएकोमा। र अब हाम्रो पार्टिसिपेन्ट्सहरूबाट केही क्वेसन्सहरू छ भने कृपया ह्यान्ड रेज गरेर भिडियो अन गरेर क्वेसन्सहरू राखिदिनु होला। च्याट बक्समा पनि हजुरहरूले आफ्नो क्वेसन्सहरू राख्न सक्नुहुन्छ। सायद उहाँहरूले सुनिराख्नु भएको छ र धेरै कुरा स्पष्ट पनि भएको जस्तो लाग्छ। यसलाई हामी चाहिँ अफलाइनमा संवाद गरौँ न, समयले पनि घन्टी बजाइसकेको छ, त्यही भएर यसलाई मानतिर लाउँ। अझै सर केही भन्दै हुनुहुन्छ? मेरो भनाइ नि, अब यसलाई आज हामीले गऱ्यौँ, त्यसो राम्रो एउटा हाम्रो आरम्भ भयो होइन, प्रारम्भ राम्रो गरौँ। अब यसलाई खालि यो विश्व सिमसार दिवस छ त्यसको उपलक्ष्यमा गऱ्यौँ मात्रै नभनौँ कि कर्मकाण्डीय हुन्छ। यसलाई अलिकति निरन्तरता दिउँ होइन। त्यो निरन्तरतामा अब अर्को 1 महिनामा सायद होला। अब विनीतजीले अथवा हाम्रो विनयजीले अथवा प्रतिमाजीले यही यो संवादको विषयलाई अलिकति चाहिँ नि अर्को तरिकाले सोच्नुहोस् होइन, अनि त्यसलाई अर्को तहमा लैजाउँ, अनि तेस्रोमा फेरि अर्को तहमा लैजाउँ। त्यसरी गर्दाखेरि अलिकति यसलाई निरन्तरता पनि होला। हामी कर्मकाण्डको बाटो चाहिँ बाहिर पनि जाउँला। त्यही चाहिँ नि पहल चाहिँ नि साथीहरूले लिनुभयो भनेदेखि अनि हामीलाई आइज सुन्दै भन्नुहोस् अथवा केही यसो 2-4 कुरा भन्दै भन्नुहोस्। वी आर मोस्ट विलिङ टु कम एन्ड वर्क विथ यु। हुन्छ प्रतिमा। थापा गाउँ हो। हजुर, होइन सर, पक्कै पनि हामीले आजको यस छलफलबाट के कति निचोडहरू हामीले यो छलफललाई फेरि त्यसपछि अब 15 दिन 1 महिनाको समय लिएर हामीले यसमा अझै विस्तृत अध्ययन गरेर हामीले यसको फलोअप पनि फेरि पक्कै पनि गर्नेछौँ। र हामी युवाहरूले जुन एउटा कदम अगाडि चालेका छौँ यसलाई पक्कै पनि अलिकति कार्यान्वयनको बाटोमा तर्फ लान पनि हामी अग्रसर हुनेछौँ आगामी दिनमा। र सधैँ हजुरहरूको यस्तै साथ, साहस र समयको चाहिँ अपेक्षा गर्दछौँ हजुरहरूबाट। र यति भन्दै गणेश सरले केही भन्न चाहनुहुन्छ? हो, गणेश सरले चाहिँ अघि उहाँले चाहिँ अब पोखरीलाई
एडप्ट गर्ने उम्, कुरा पनि उहाँले गर्नुभएको थियो होइन। त्यसैले अब कार्यान्वयनको दौरानमा चाहिँ कुनै एउटा वेटल्यान्डलाई कुनै एउटा पोखरीलाई होइन त्यसै गरिकन यहाँ मैले प्रतिभा भन्ने बहिनीलाई पनि देखिरहेको छु। उहाँहरूले यो बागमती कोरिडोरमा केही एवेरनेस प्रोग्रामहरू गरिराख्नु भएको छ। अझै सरले अघि चाहिँ त्यो रिटेनिङ वाल जुन चाहिँ के त भन्दाखेरि एकदमै गर्नु नहुने काम हो। त्यो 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 खालको कुराहरूलाई पनि अब हामीले चाहिँ कसरी चाहिँ सचेतना ल्याउन सक्छौँ। पहिलो कुरा त सचेतनाको कुरा छ र त्यसपछि त्यो कामहरूलाई चाहिँ हामीले सुधार गर्नलाई विशेष गरी पालिकाहरूलाई हामीले कसरी चाहिँ संलग्न गराउन सक्छौँ। र आज किर्तिपुर यो तौदहको चाहिँ प्रस्तुति भएको हुनाले पनि किर्तिपुर नगरपालिकाबाट हाम्रो ज्ञान बज्र सर चाहिँ सहभागी हुने कुरा थियो। उहाँले निकै कोसिस गर्नुभयो। त्यो सायद यो लिङ्क र इन्टरनेटको कारणले उहाँ जोड्न सक्नु भएन। तर यो फेसबुकमा लाइभ भएको हुनाले सायद त्यो अन्तर्क्रिया हेरिसकेपछि हामी फेरि अब यहाँहरूले चाहिँ विनित विनय अहिले अझै सरले एकदम स्पष्टसँग भनिसक्नु भएको छ। यो तपाईँहरूको अरू साथीहरूलाई पनि सहभागी गरेर जस्तै यहाँ अब अहिले हामीसँग अर्चना बहिनी जो अहिले किर्तिपुरमै हुनुहुन्छ त्यसलाई चाहिँ किर्तिपुर नगरपालिकासँग बसेर तौदहको कुरामा चाहिँ संरक्षणको लागि कस्ता खालका प्रयासहरू भएका छन्, अझ गहन रूपमा बुझेर युवा सहभागिता कसरी गर्न सकिन्छ भन्ने कुरालाई र अजय सरले आज भन्नुभएको महत्त्वपूर्ण कुरा र गणेश सरले राख्नुभएको सुझावलाई मैले चाहिँ छोटकरीमा यहाँ फेरि त्यसलाई संस्मरण के गराउन चाहेँ भनेर भन्दाखेरि त्यो नलेज ट्रान्सफरको पार्टलाई चाहिँ तपाईँहरूले जुन यो सुरु गर्नुभएको छ अन्तर्क्रिया मार्फत त्यसलाई चाहिँ अझ परिष्कृत गरेर अगाडि लिएर जान सक्यौँ भने यसले एउटा चाहिँ के त भन्दाखेरि ठुलो कन्ट्रिब्युसन चाहिँ गर्नेछ होइन त अझै सर? एकदमै हुन्छ, आजलाई बिट मारौँ होला। प्रतिमा बहिनी मैले यसलाई क्लोज गरिदिनुहोस् अफिसियल्ली। के भन्दै हुनुहुन्छ जस्तो छ? होइन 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 ओके। सबैजना जति पनि हाम्रो सहभागीहरू हुनुहुन्छ, हाम्रो अजय सर, प्रकाश सर, गणेश सर, विनित, विनय, सबैजनालाई आफ्नो समयको लागि एकदम धेरै धन्यवाद दिँदै फेरि यो फलोअप कार्यक्रम हामी गर्नेछौँ भन्ने एउटा विश्वासका साथ आजको प्रोग्रामलाई म यही एन्ड गर्न चाहेँ। थ्याङ्क यू।